आगामी दिनहरूमा पनि यस्तै रमाइला भिडियोहरू हेर्नको लागि रमाइलो ससंसार युट्युब च्यानलको यो रातो बटनमा थिचेर सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी सब्सक्राइब गरिसकेपछि त्यसको आडैमा भएको यो बेल बटनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। धन्यवाद। हजुरको साथ, हजुरहरूको आशीर्वाद सधैँभरि मिलिरहोस्। तर बुढाले पैसा चाहिँ कमाएको छ आमा, फरार चुनावमा आउँदाखेरि पैसा चाहिँ खोलो छरी बगाएको थियो। लुट्या धन फुट्या हड्डी, आज छ भोलि छैन। गुवाममा गुजेमा भावेलाई त यसो घर सम्झिनु नि बुढा। परे छैन, त्यो मुर्दरको घर तर सबै उतै छ। यो गाउँको मान्छे सहर पसेपछि नफर्किँदो रहेछ माइजू। खोइ त बुढा, मलाई ज्वाइ बनाउँछु भने त आफै गायो। अनि पिएपछि भाउजूलाई पनि खोराले बोकेर हिँड्छ। चुप मुला, आफै सिक्छु नि। पैसा छैन हौ, कुखुरा बाख्रा चल्दैन। ठोक्यो बुढा ठोक्यो, कुखुरा हान्छु नि त। ल पापर घट्टामा लैजा, झ्याउ लग्ने काम पनि कति लगाउन सकेको। एकछिन एक दो तिन तिन चार पाँच ल पाँच जित। ए रोक रोक रोक, कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो देखेन। आऊ बास पुऱ्याइदिन्छु। परा छैन, मेरो खुट्टा छैन र। तेरो खुट्टा काँधमा राखेर आराम गर्न त, झन् पुऱ्याइदिन्छु भने चाहिँ ठुल्ठुलो कुरा गर्छ यार। होइन तरुनी यसरी फकिँदैन हौ। भाउजू चढ्न मानेको भा कसरी पुर्याउनु त दाइ, दोहोऱ्याएर चुप। दाजु मैले तपाईँलाई माने केमा माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई। गर्छु नि साला, ज्यान हाजिर छ त्यसको लागि। हो रहेछ, नाथे गुराँसको फुल टिप्न यत्रो टाढा आइयो। थाहा छ त है, गुराँस हाम्रो राष्ट्रिय फुल हो नि। देशभक्ति छोरोलाई त्यति पनि थाहा हुँदैन, स्कुलमा पढेको। साँच्ची दाइले तिन पढेर चाहिँ किन छोड्नु भा? फेल भएर हौ। चुप, कुल्ची गुराँसकै चाहिँ राम्रो गुराँसकै हुन्छ त। अब रातो पनि यसकै हुन्छ। के हो यो फुल हो कि ठुटा? बेमौसमको फल यस्तै त हुन्छ। रल्लेरै आएस, बस एकछिन तसँग सल्लाह गर्नु छ। मेरो नि सल्लाह गर्नु छ। के सल्लाह छ तेरो चाहिँ? बिहे गर्नु परेन। बिहे बिहे होइन, के चाहिँ गर्छस् हा बिहे गरेर? एउटा छोरा एउटा छोरी जन्माउँछु। ऊ बोलेको हेर न, नकली श्रीमान बनेर जापान जानु पाइन्छ रे? तेरो दिदीले तँलाई लाने भनेको छ, खुरुक्क गएर पैसा कमाएर ले, अनि गर्नुपर्छ बिहे। मामाले अमेरिका जा भन्दा त गइन, विदेश त ऊ या इन्डिया पनि जान्न। फुक्क सती, राम्रो कुरा गर्दा त तँलाई किन पच्छ र? होइन कुवा तलबाट पछाडि त मैया जस्तो छ त। बेलेन्स होइन हिरो जस्तो छ, आजकल मुस्तामा खुब फिल्म सुटिङ हुन्छ। जाउँ जाउँ, फुल ओइलिसक्यो।
ल आज फेरि भाउजूले सारै निराश बनायो। अरब जाने सपना पनि दुई जस्तो छ। यो साले बिकी किन बिरक दिन्छ? के भयो तँलाई? हजुरको के बित्दो सर? हुने खाने राजा जस्तो मनमानी चल्छ, नपुग्दो केही छैन। आकाशको फल आँखा थरी मर। कहिले काजी मुखियाको बिहे हुने र हामीले ऋण पाउने? माग्नको लागि पनि कति लामो कथा भन्छस्। हजुर कति दङ्ग होस्? मैले दिएको वचन तोड्दिन ल। काई साहबको ज अनि मेरो बिहे नखाइ जान्छस्? पुरै कुरामा टाइम बितिसक्यो, कहिले टुङ्गो लाग्ने होइन दाइको। यो साल कटाउँदैन। फागुन सक्यो, चैत पनि सक्यो, नयाँ वर्ष लाग्यो, वैशाख पनि सक्यो, जेठमा लगन जुर्छ। कार्तिकमा चाहिँ हुँदैन गाठे, त्यो महिना कुकुरलाई छोडिदिनुपर्छ। जेठमै रोक्छु नि। के हान्ने त छोपुवा, आफ्नै सोल्टिने जे पर्छ त्यही डर्छ। त्यो त अन्तिम उपाय हो। विके हजुर, यसो खिपेर लभ लेटर लेखिदिएन त। त्यो कला मसँग भइदिएको भए म आफै डाङ्गो भएर बस्थेँ होला। तर एउटा उपाय छ है। टुना मुना पनि लाग्छ नि त। के भन्छ यो? एकचोटि के भयो भन्ने हो कि? एउटा केटा आएर हो खुट्टैमै झुन्ड्यो गुरुजी भनेर ढोकेको ढोकेको लन्त भनेर मैले पनि अचेता मन्तरेर यसो विधि पुर्याएर दिएको थिएँ। तर उनी रहेछ गोठाल्नी, केटीलाई हानुङ्गायो भनेको त लम्मै बाख्रालाई हानेर मरेछ। त्यसपछि त मोरालाई लखेटेको छ लखेटेको छ लखेटेको छ लखेटेको छ बाख्राले। ए बोका खोजेर छ। जे होस् लाग्न चाहिँ लाग्छ, लागेर मात्रै हुन्छ। अनि घुम्न आएको मान्छे डाँडातिर जानु, हिमाल हेर्नु, कहाँ बुढोको जस्तो घर उँगेर बसेको? ला तात त खा खाना। कति अतार गर्छस्, खाना मायाले दिएको खाना। खाना मायाले दिँदैछु भन्दैछु ल। दिन डाइरेक्ट अहिले बिठोक दिन्छु। त्यही ल्याउनु पर्छ त, खुट्टा भए पाउँदैन। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। हेरौँ ल। साला त्यसको ठाडोलाई के भयो?
सस्तो बेसाले पखाला चल्छ भने के होला? सेकेन्ड ह्यान्ड माल यस्तै हो त। आयो परदेशी कान्छा। मैला त यसैले भड्काउँछ है क्या? खुब नाच्छन् जोडी जमाएर छम छम। नगर, यो बिचको मान्छे हो। यस्तै त हुन्छन् बिचमा घुसेर कुरो बिगार्नेहरू। हेर हेर यिनलाई आँखा तरेका बोकाहरू। बोकाहरू कसलाई भने बोकाहरू? यहाँ त आइदिनुहोस्। ऊ त झन् ठुलो बोका। अन्त सुन, अब फेरि मैयासँग नाचेको देख्यो भने तेरो अपरेसन गरिदिन्छु। दुखी आत्मा के भयो भाइ? मलाई रिस उठ्यो। तँलाई रिस उठ्यो भन्दैमा अर्का घरको ढोका त्यतिकै हान्न पाउँछस्? तेरो हात खुट भाँच्यौ भाँच्यौ खुट्टा लाभा खुट्टा कार काजी साहब। ठुक्क दुखी आत्मा सारा अगाडिबाट सक्दैनस्, खालि पछाडिबाट आउँछ। खोल्न त खोल, हात खोल। के गर्छस् साला? तो स्यालहरूको चोक्टा चोक्टा लुचेर खान्छु। चोक्टा चोक्टा लुचेर खानुहुन्छ? अझ आन्द्राभुँडी निकालेर धन्दै गरे पनि भयो, नत्र पोलेर खानुहोस् न मिज्यू। सहयोग गर्नुहोस् मिज्यू। मन परिसाइन लाउँछस्? खालि पछाडिबाट आउँछ। यो पनि एउटा स्टाइल हो मिज्यू। ओइ कसलाई खोज्न आइस? बाबरे, अनि सोल्टी चाहिँ के हाम्रो मामाको मान्छे? मैया कहाँ छ भन्? बस्नुहोस् न। मैया कहाँ छ भन्? नत्र तँलाई गिडेर त्यो टाउको झोलामा जिउ खोलामा फ्याल्नेउला। सोल्टी, मान्छे काट्नु त हामीलाई नै आउँछ, दुई चार गिड बनाइन्छ, तर हतियार चाहियो नि। बाफ्रे, यो काठमा चाहिँ नगरौ है। तुमुलाई बुढो आएन? तेरो बाउको अग्नि हेरिरहेछस् त्यहाँ छिडोपट्टि। गोरु बेचेको छैन लाउँछ खडा बुढा। म तिम्रै गोरु बिरगाची भान्जा। अरे भानिज, कसरी यो नम्बरबाट फोन गर्यो? तिमी काम बिगार्दै हिँड्छौ, यिनीहरूले मेरो छाला काटिरहेछ यहाँ। बुझ्नु सुझ्नु छैन, मान्छे चिन्नु छैन, तिम्रो दाउरेहरूलाई अलिक सम्झाऊ। देख्नु बित्तिकै डाइरेक्ट एटेक गर मलाई यहाँ। म यहाँ खच्चरको कब्जामा छ, तुरुन्तै भेट्नु पर्यो। ल ठिकै छ भन्दै तुप्ती स्यालको फन्दामा जालमा परेर आएको। त्यो चुटियाहरूको अनुहार चिन्छ भनिस् तिमी? त्यो खच्चरहरूको अनुहार नसम्झनु मामा, सम्झो कि झोक चलेर आउँछ। हेलो, तम्तीलाई मात्रै बिजिनेस गर्नु आउँछ? मेरो जिनिस पहिला देखा। खासमा त चोक्टा खानु गएको थिइस्,